आदरणीय दर्शकबिन नमस्कार। एमटिभीको यो मिथिलाभस कार्यक्रममा सधैँझै आज पनि हामी नयाँ विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। म प्रेमचन्द झा। जहिले पनि एमटिभीले सङ्घीयतालाई एडभोकेसी गर्ने गरेको यहाँहरू पाउनु भएको छ र आज पनि यही एडभोकेसी सङ्घीयता कसरी तल्लो स्तरसम्म ल्याउन सकिन्छ, कसरी जनमुखी सङ्घीयतालाई बनाउन सकिन्छ, यही कुरालाई मुद्दा बनाएर हामी आज यस्तो अतिथि बोलाएका छौँ जो युवा भएर पनि अनुभवको हिसाबले उहाँ एउटा एमपिए कम्प्लिट गरेपछि राजनीतिमा आफ्नो लामो इतिहास बोक्नुभएका 2056 सालदेखि नेविसङ्घको राजनीतिबाट सुरु गरेर लगत्तै मधेस आन्दोलनसँग जोडिएर मधेसको एउटा नेतृत्व वर्गमा पुग्न सफल हुनुभएको छ र उहाँसँग हामी विविध विषयमा देश अहिले भारत र चीन विरोधी नाराले गुन्जिएको छ, देश सीमा विवादमा अल्झिएको छ। यस्तो समयमा हामीले युवा नेतृत्वलाई निम्त्याएका छौँ र उहाँसँग हामी विविध विषयहरूमा कुराकानी गर्नेछौँ। आज हाम्रो अतिथि हुनुहुन्छ अनिल महासेठ, जो राजपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र नेपाल भारत खुला सिमाना समूह जुन एउटा निर्माण भएछ त्यसमा पनि उहाँ क्रियाशील रूपले सक्रिय रूपले लाग्नुभएछ। स्वागत गर्न चाहन्छौँ हामी अनिल महासेठजीले। अनिलजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। अब धेरै कुरा हामी दायाँ बायाँ नगरिकन अहिले हामी तपाईँको पार्टी राजपा र अर्को सत्तामा अहिले आफूलाई आसीन गराउन सफल समाजवादी पार्टी बीचको एकीकरण कहाँसम्म पुगेछ त्यस सम्बन्धमा जान्न चाहन्छौँ। हजुर, धन्यवाद प्रेमजी। अहिले राजपा र समाजवादी पार्टीको एकीकरण अब औपचारिक त वार्ता खासै केही भएको थिएन पनि, हामी सबै अनौपचारिकमा थियौँ र समाजवादी पार्टीको केन्द्रीय समिति सँगसँगै सङ्घीय परिषदको बैठकबाट उहाँहरूले सरकारको बारेमा केही निर्णय लिने भन्ने हाम्रो अपेक्षा थियो। सरकार छोड्ने, त्यसपछि हामीले जुन एउटा वैकल्पिक शक्ति निर्माण गर्ने जुन सपना देखेका छौँ, हेर्नुहोस् एकीकरण के का लागि भन्ने हो। एकीकरण हामी उपेन्द्र यादवजीको अनुहार मन परेर गर्न लागेको होइन। हामीले त समाजवादी र राजपा एकीकरण भएपछि देशमा एउटा वैकल्पिक शक्तिको निर्माण हुन्छ र सरकारमा बसेर वैकल्पिक शक्ति बन्दैन भन्ने छ। त्यसैले अहिलेलाई चाहिँ अब यसो हेर्दा एकीकरण केही दिनलाई टरेको देखिन्छ, तर पनि हामी आशावादी छौँ एकीकरण हुन्छ। अहिलेलाई चाहिँ केही दिन टरेको जस्तो देखिन्छ। एकातिर एकीकरणको कुरा गर्दै हुनुहुन्छ राजपाका नेताहरू भने, अर्कोतिर सपाका नेताहरू पनि एकीकरणको कुरा गर्दै क्रममा अहिले भर्खरै उहाँहरू अभिवादन पनि फेर्नुभयो। चुनाव चिन्ह पनि विगतको जो सद्भावना पार्टीको थियो त्यसलाई समाजवादी पार्टीले कब्जा गरेछ। अहिले अभिवादन जय मातृभूमिको लगाएर उहाँहरू पुरै सद्भावना पार्टीलाई आफूभित्र निहित गर्न खोज्नु भएछ। के भन्नुहुन्छ यसलाई? यो त यसलाई कब्जा नभनौँ, खास साँच्चै भने यो हाम्रो नैतिक जित पनि हो। हेर्नुहोस्, गजेन्द्र नारायण सिंहले देखेको सपना जुन मधेसवादको सपना छ, अझ पनि हामी जारी छ, त्यसमा हामी जारी छौँ, हामी लागिरहेछौँ। तपाईँलाई भनौँ अझ पनि राजपाभित्र हामी सद्भावना ब्याकग्राउन्डका साथीहरू एकअर्कासँग कुरा गर्दा जय मातृभूमि नै भन्छौँ पहिला, त्यसपछि फेरि जय मधेसमा जान्छौँ। त्यसैले एकदम यो खुसीको कुरा हो हामीले राख्न सकेनौँ पन्जा छापलाई जुन हाम्रो थियो र हाम्रो मनभित्र अझ पनि छ। जय मातृभूमि हाम्रो मनभित्र अझ पनि छ। राजपाभित्रका पनि जुन पुरानो मधेसवादीहरू जुन सद्भावना ब्याकग्राउन्डका छन् उनीहरूको लागि त एकदम यो नैतिक जित हो र खुसीको कुरा हो। नैतिक जित भन्ने क्रममा तपाईँहरूको पहिले पन्जा छाप भएको, त्यस्तै गरेर जय मातृभूमिको नारा भएको, उपेन्द्रजीले तपाईँहरूलाई जय मधेस भन्न सिकाउनु भयो, छाप परिवर्तन गराउनु भयो र आफू दुवै कुरा कब्जा गर्नुभयो भन्ने पनि त आइरहेछ नि। के भन्नुहुन्छ यसलाई? यसलाई मैले अघि पनि भने, यसलाई कब्जा भन्दा पनि हामीले के सपना देख्यौँ, हामीले मधेसको लागि के सपना देखेका छौँ, हामीले देशको लागि के सपना देख्छौँ, त्यो सपना यदि पुरा भइरहेछ र त्यो सपना पुरा गर्ने क्रममा धेरै साथीहरू जुडिरहनु भएको छ भने यो त खुसीको कुरा हो। यसलाई कब्जा नभनौँ, म यसलाई अझ पनि हाम्रो जितै भन्छु। म हाम्रो कुरा उहाँहरूले पनि गरिरहनु भएको छ। अहिले तपाईँ राजनीतिमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ र अर्कोतिर एउटा नेपाल भारत खुला सीमा संवाद समूहमा पनि सक्रिय रूपले तपाईँ लाग्नुभएछ। ठाउँ ठाउँमा बोर्डरमा जानुहुन्छ, अनुभव गर्नुभएछ। यो समूहले खास गरी कस्ता कस्ता कामहरू हेर्दैछ अहिले? हेर्नुहोस्, हाम्रो एउटा लुज नेटवर्क जस्तो हो, लुज फोरम हो नेपाल भारत खुला सीमा संवाद समूह। यो हामीले झन्डै अब 1.5 वर्ष हुन लाग्यो।
हामीले जति बेला सुरु गऱ्यौँ त्यति बेला केही इपिजीको कुराहरू आइरहेको थियो। सीमा इपिजीको रिपोर्टको जुन हल्ला छ अहिले पब्लिस त भइसकेको छैन, तर त्यसमा इपिजीमा भएको मान्छेहरू जुन आफैमा असमावेशी छ, जुन हुनुपर्ने मान्छेहरू बोर्डर साइडको हुनुपर्थ्यो भएन, उनीहरूले के रिपोर्ट बनाएर त्यो रिपोर्टको बेसिसमा सरकारले अथवा यहाँको मिडियाले जुन हल्ला चलाइरहेछ, कहिले भन्छ बोर्डर बन्द गर्नुपर्छ, कहिले के भन्छ, कहिले फेन्सी लगाउनुपर्छ, कहिले तस्करी बढ्यो भन्छ। हाम्रो बुझाइ चाहिँ खुला सीमा आफैमा समाधान हो, खुला सिमाना प्रब्लम होइन, सोल्युसन हो भन्ने हाम्रो बुझाइका साथ हामी अगाडि बढिरहेछौँ। र हामीले विगत 1 वर्ष 1.5 वर्षमा 7-8वटा प्रोग्राम गऱ्यौँ, जस्तो जनकपुरमा, राजविराजमा, वीरगन्जमा, तपाईँको गौरमा, त्यसै हामीले महोत्तरीमा गऱ्यौँ। र हामीले प्रोग्राम गर्दा इन्डिया साइडबाट पनि मान्छे बोलाउँछौँ, नेपाल साइडबाट पनि मान्छे बोलाउँछौँ र हामी छलफल चलाउँछौँ। हाम्रो मेन उद्देश्य के हो भने सीमामा केही पनि गर्नु छ भने दुवैतिरको जुन सीमाका बासिन्दाहरू छन् उनीहरूसँग कुरा गरेर मात्रै गर्दा राम्रो हुन्छ। हामी यो भन्दैनौँ यो सरकारले यो गर्नुपर्छ अथवा त्यो सरकारले त्यो गर्नुपर्छ, तर खुला सीमा चाहिँ हाम्रो बुझाइमा समाधान हो, समस्या होइन। खुला सीमाको कुरा हामी गरियौँ भने जब जब सिमानाको कुरा गरिन्छ भारत नेपाल बीचको, विशेष गरी तिब्बतको कुरा हामी पछि गरौँला, र तब मधेस केन्द्रित दलहरूलाई अभियोग लाग्छ भारतमुखी हुनुभयो। स्वीकार कतिको गर्नुहुन्छ? हेर्नुहोस्, यो एउटा बुझाइमा समस्या छ। कस्तो समस्या भने नेपालमा खुला सीमा खालि नेपाल भारतको मात्रै छैन, दुनियाँमा धेरै ठाउँमा छ जस्तो यस्तै प्रकारको नभए पनि, तर सीमा समस्या यस्तै सीमा युरोपियन युनियनको हेर्नुहोस्, पासपोर्ट लाए पनि तर उनीहरूले जान पाउँछ नि सबै देशमा, एकै खालको करेन्सीको कुरा छ। नेपालको सीमा समस्या खालि भारतसँग छैन, चीनसँग पनि छ। तर यहाँ भयो के हो भने आज मात्रै होइन, 1962देखिकै यसो हामीले हेर्दा जहिले पनि नेपालमा जब नेपालमा भएको जुन हामी संस्थापन पक्ष भन्छौँ, जुन सरकार भन्छौँ, शासक भन्छौँ, जब उनीहरूले डेलिभरी गर्न सक्दैन, उनीहरूको सरकार अलोकप्रिय हुन्छ, उनीहरूले जनतालाई भनेको कुरा पुरा गर्न सक्दैन, हामी सुखी सम्पन्न नेपाल भन्छौँ, तर अहिले खोइ पुरा गर्न सकिरहेको छैनौँ। 2/3 सरकार छ। तपाईँको निर्मल हत्याकाण्डको कुरा हेर्नुहोस्, पत्ता लगाउन सकेका छैनौँ। त्यस्तै बालुवाटारको जग्गा काण्डहरूको कुरा छ, 33 किलो सुनको कुरा छ, वाइड बडीको कुरा छ। यो सबै आन्तरिक समस्या हाम्रो राष्ट्रमा होला, तर सीमा विवादको कुरा अहिले लिपुलेकको कुरा आइरहेछ भने, कालापानीको कुरा आइरहेछ, भारतले यी कुराहरू हाम्रो राष्ट्रमा पर्छ भन्ने नक्सा नै प्रस्तुत गरिदिएको छ। म त्यही कुरामा आउँदै थिएँ। जहिले नेपालमा हुन्छ नि यहाँको सरकारले डेलिभर गर्न सक्दैन, त्यति बेला चाहिँ यो यस्तो कुराहरू आउँछ जस्तो लाग्छ हामीलाई। जस्तो तपाईँको अहिले के अरे यो लिपुलेकको कुरा होस्, कालापानीको कुरा होस्, लिम्पुवाधराको कुरा होस्, यो त 1962देखि नै भारतले आफ्नो भनिरहेछ नि, पहिला पनि भनि नै रह्यो नि। जस्तो 19 राजा महेन्द्रले पञ्चायत जोगाउन उनीहरूसँग के अरे लिम्पुवाधारा लिपुलेकको सम्झौता गरेको पनि हल्ला आइरहेछ अहिले। यो कुरा के हो? यो सरकारले ल्याउनु पर्यो। जतिसुकै पनि यो समस्या छ, जस्तो मधेसवादी दलले अस्ति बालुवाटारको बैठकमा पनि हामी सरकारको सँगै छौँ भने नि, सरकारले जे कदम चाल्छ हामी त्यसको सँगै छौँ। हामी नेपाली हो र हाम्रो 1 इन्च भूमि पनि कसैले लिन सक्दैन, र त्यसमा हामीले जे गर्नुपर्छ हामीले लडाइँ लड्नुपर्छ पनि सक्छौँ। तर यहाँ कुरा के छ भने के हामी यो चाइना र भारत जुन हामी दुईटा ठुलो देशको बिचमा छौँ, हामीले के दुईटै ठुला देशलाई राष्ट्र हाम्रो के अरे शत्रु राष्ट्र घोषणा गरेर लडाइँ गर्न सक्षम छौँ त? लडाइँ गरेर समस्या समाधान हुन्छ त? जुल्स निकालेर समस्या समाधान हुन्छ त? कुनै प्रधानमन्त्रीको पुतला दहन गरेर समस्या समाधान हुन्छ त? हुँदैन नि। यो त सरकारले कूटनीतिक तवरबाट समस्या समाधान गर्नु पर्यो। यसमा मधेसको मान्छेले बोलेर, मधेसका नेताहरूले बोलेर भने हामी अथवा म अथवा मधेसका कुनै पनि नेताहरू भारतलाई गाली गरेर राष्ट्रपति भइन्छ भन्ने छैन। हामी सेन्सिटिभ छौँ, हामी सीमामा बस्छौँ, हामीलाई थाहा छ प्रब्लमहरू। त्यसैले मलाई लाग्छ सरकारले कूटनीतिक तवरमा यसलाई सोल्युसनतिर लानुपर्छ, होइन कि यहाँ जुलुस नारा लाउने अथवा यो के अरे भारत नेपाल अथवा चाइना नेपालको सम्बन्ध बिगार्ने टाइपको जुन कुराहरू भएर छ त्यो गरेर हामी कहीँ पुग्नेवाला छैनौँ। सम्बन्ध बिग्रिँदैछ नि। एकातिर भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजीको पुतला दहन हुन्छ कहीँ भने, मधेसतिर तुरन्तै त्यसको प्रतिक्रिया स्वरूप सी जिनपिङको पुतला पनि दहन हुन्छ। यो के हो? भारत विरुद्धमा कुरा गर्ने नहुने हो कि गरेपछि केही अप्ठ्यारो हुन्छ जस्तो लाग्छ मधेसी नेतृत्वहरूलाई? त्यस्तो मलाई लाग्दैन। फेरि यो बुझाइमा समस्या मात्र हो। यो भारत विरोधी अथवा चाइना विरोधी नै, हामी नेपाली हो, नेपालवादी छौँ, न भारतवादी छौँ न चाइनावादी छौँ। त्यसैले अब यो तपाईँले भर्खर जुन कुरा गर्नुभयो यो पुतला दहन, यो कुनै पनि छिमेकी राष्ट्रको प्रधानमन्त्रीको पुतला दहन हुनु हुँदैन, कुनै पनि राष्ट्रको विरुद्धमा नारा लाग्नु हुँदैन। यो त हामी पञ्चशील परराष्ट्रनीति भएको देश हो, त्यसैले दुवै गलत हो। तर सरकारले चाहिँ एकातिर तपाईँले मधेस आन्दोलन ताका चाइनाको परराष्ट्रनीति भन्नको अर्थ यो हामी बुझौँ कि जुन राष्ट्रले पनि हाम्रो सीमा कब्जा गरे भने हामी गर्न दिने उनलाई? होइन, त्यो त कसरी हामी बुझ्ने? पञ्चशील परराष्ट्रमा हामी कसैको आन्तरिक कुरामा हामी बोल्दैनौँ नि। तर भारतले मात्रै
यहाँ सीमा मिचेको त होइन, चाइनाले पनि सीमा मिचेको छ। चाइनाको 4-5वटा हाम्रो चाइनासँग जोडिएको 4-5वटा जिल्लामा, 4वटा जिल्लामा खास गरी 36 हेक्टर जमिन चाहिँ उनीहरूले बनाउने भौतिक संरचनाको कारणले गर्दा, नदी कटानको कारणले गर्दा हाम्रो करिब 36 हेक्टर जमिन उनीहरूको भागमा परेको छ। खोइ त त्यसको बारेमा हामी बोलेको, खोइ त त्यसको बारेमा हामीले यहाँ बहस भएको। खालि यहाँ के भयो भने एउटा छ महेन्द्रीय नस्ली राष्ट्रवाद भन्छौँ हामी, खास गरी मधेसका मान्छेहरू। जे हुँदा पनि भारतको विरोध गर्नेपछि राष्ट्रवादी भइन्छ। अहिले उपचुनावको बेला छ, यहाँ चाहिँ अब अहिले राष्ट्रवादी बन्ने होड चल्यो क्या। तपाईँले अहिले फेसबुकै राष्ट्रवादीहरू हेर्नुहुन्छ, विदेशमा बसेर भारत र नेपाल बीच पर्खाल लाउनुपर्छ, म व्यक्तिको तर्फबाट 50 लाख दिन्छु भन्छ, कोही 20 लाख दिन्छु भन्छ। ए बाबा, आफू चाहिँ विदेशमा बस्ने, आफू चाहिँ अमेरिकामा बस्ने, आफू चाहिँ अस्ट्रेलियामा बस्ने, अनि यहाँ चाहिँ म पैसा पठाएर पर्खाल लाउँछु, राष्ट्रवादी हुने? यो त फेसबुकै राष्ट्रवादीहरूको कुरा भयो। महाशयजी, यहाँ हामी एउटा कुरा बुझ्न चाहेको कि यदि हामी बाइदिए भारतसँग पर्खाल लगाइ दियो भने के असर पर्छ? यहाँ एउटा युवा नेतृत्व हुनुहुन्छ, आफ्नो राष्ट्र बनाउनको लागि यदि पर्खाल निर्माणको कुरा आइरहेछ भने बनाउनले कस्तो असर पर्छ जस्तो लाग्छ? यहाँ हेर्नुहोस्, नेपालमा धेरै चिज बनाउनु बाँकी छ। जुन देशले आफ्नो बालुवाटार जोगाउन सक्दैन, जुन देशले आफ्नो वाइड बडीको कुरा हेर्नुहोस् न, पेपर छ न केही छ, वाइड बडीको त्यत्रो अर्बौं रुपियाँ कहाँ गए? जुन देशले आफ्नो देश बनाउन सकिरहेको छैन, यहाँ धेरै रोड बनाउनु पर्ने छ, यहाँ धेरै भौतिक संरचना बनाउनु पर्छ, धेरै मेडिकल कलेजहरू बनाउनु पर्छ, इन्जिनियरिङ कलेजहरू बनाउनु पर्छ। हामीले जे चाहिएको त्यो चाहिँ हामी बनाउन सकिरहेको छैनौँ। यहाँ चाहिँ खोक्रो राष्ट्रवादीको नाममा चाहिँ कहाँ पर्खाल बनाउन जाने? अनि खास गरी निर्माण गरिसकेपछि पर्खाल बनाउने भन्ने बनायो तपाईँको? राष्ट्र निर्माण गरिसकेपछि हामी पर्खाल बनाउन खुला हुन्छौँ? खास गरी मलाई व्यक्तिगत भन्नुहुन्छ, म त खुला सीमाको हिमायती मान्छे हो। म सीमाञ्चलमा काम पनि गरिरहेको छु। यो खासै भारत नेपालको कुरै होइन, कहीँ पनि दुनियाँमा बोर्डर हुनुहुँदैन र सबै ठाउँको सीमा खुला हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले मलाई चाहिँ व्यक्तिगत त्यस्तो लाग्दैन। त्यही पनि नेपाल राष्ट्रले त्यस्तो डिसिजन गर्छ भोलि पनि गर्न सक्छ, नेपाली सरकारले त्यस्तो डिसिजन गर्न सक्छ नि, गर्न सक्छ, त्यसमा मेरो के आपत्ति छ र? तर मेरो बुझाइ चाहिँ के हो भने सीमा चाहिँ खुला हुनुपर्छ र त्यही नै समाधान हो दुईतिरको जनताको लागि। यसो हामीले अध्ययन हेऱ्यौँ भने हिमाल दक्षिणका राष्ट्र जुन भारत अलिक बलियो छ दक्षिणमा, त्यो भारतको प्रभाव नेपालमा अत्यधिक छ, यो हामी मान्दछौँ। खुला बोर्डरले पनि स्वीकार गरेको छ। युवा जमातले अलिकति विरोध गरे, कथित आफूलाई राष्ट्रवादी भन्नेहरूले त्यसको विरोध गरे पनि त्यसको विकल्प छैन। एउटा कुरा जान्न चाहन्छौँ हामी, यो भारतको इन्ट्रेस्ट के रहेछ नेपालमा? के कारणले त्यो नेपालमा बढी लगानी पनि गर्ने, खुला सीमा राख्न खोज्ने? सीमा त भारतले बन्द गर्नुपर्ने हो, तर ऊ खुला राख्न चाहन्छ र नेपालमा प्रवेश गरेको छ, राम्रोसँग आफ्नो फङ्सनहरू गरिरहेको छ। कारण के लाग्छ यहाँलाई? अब यसमा हेर्नुहोस्, मलाई लाग्छ तपाईँको बुझाइको कुरा होला। मलाई लाग्दैन भारतले पनि खुला सीमा राख्न चाहँदैन, त्यो हामीले बुझ्ने कुरा पनि होइन। दिल्ली र काठमाडौँको इन्ट्रेस्ट फरक होला। म चाहिँ मधेसको मान्छे, मधेसमा बस्छौँ, सीमामा बढी हामी कुरा काम गर्ने भएकोले यसमा काठमाडौँ र दिल्लीको इन्ट्रेस्ट के छ भन्दा पनि हाम्रो मधेसको इन्ट्रेस्ट के छ भन्नेमा मेरो चाहिँ बढी इन्ट्रेस्ट छ कि हामीलाई चाहिँ खुला सीमा किन चाहियो भन्ने मेरो इन्ट्रेस्ट छ। म मधेसको हो र हामीलाई चाहिँ खुला सीमा चाहिन्छ, किनभने हाम्रो धेरै चिज उतासँग जोडिएको छ, उताको धेरै चिज यतासँग जोडिएको छ। त्यसैले दिल्ली र काठमाडौँको इन्ट्रेस्टको मलाई थाहा छैन, उनीहरूलाई के चाहिएको छ, के गर्न खोज्या हो। हामी चाहिँ के भन्छौँ भने मधेसका मान्छे, सीमाञ्चलका मान्छे, सीमा चाहिँ खुला हुनुपर्छ, किनभने यो आजको सम्बन्ध होइन। नेपाल भारतको कुरा जस्तो नेपाल भारतको कुरा गर्दा तपाईँले नेपालमा दुईवटा राष्ट्रवाद छ, एउटा मधेसमा बस्ने मान्छे र एउटा पहाडमा बस्ने मान्छे, र दुईटै राष्ट्रवाद छुट्टै भएकोले भारतको बारेमा मधेसको मान्छेले सोच्ने कुरा एउटा फरक छ, काठमाडौँको बस्ने त्योभन्दा रेस्ट पार्ट अफ नेपालले सोच्ने फरक कुरा भएकोले यही समस्या बुझाइ छ भन्ने हामीलाई लाग्छ। अर्थात् मधेसका युवाहरू चाहन्छन् बोर्डर खुला रहोस्। हेर्नुहोस्, म सबैको त कुरा गर्न सक्दिनँ, तर हामीले एउटा स्याम्पल साइज कुरा गरेका थियौँ। हामीले 8-10वटा प्रोग्राम गऱ्यौँ। जस्तो इपिजीको कुराहरूमा आउँदा, बोर्डरको कुराहरू जब आउँछ नि, त्यसमा चाहिँ के जुन हल्ला छ, यो जस्तो तपाईँले भर्खर भन्नुभयो जेल पर्खाल लाउने यस्तो कुराहरू, त्यसो भन्छ त्यहाँ, हामीलाई थाहा छैन। तर यस्तो कुरा हामीले त्यहाँ चर्चा गर्दा चाहिँ मान्छेलाई विश्वासै छैन यस्तो हुनसक्छ। तर हामीले चाहिँ के पाइरहेछौँ भने बिस्तारै एक दिन यस्तो आउँदैछ नेपालमा, केही मान्छेले भन्छ पर्खाल लाउनुपर्छ, केही मान्छेले भन्छ पर्खाल लाउनु पर्दैन। त्यसैको बिचमा भोलि एकातिरले 2/3 बहुमत ल्याउने चान्स हुने जान्छ, किनभने लास्ट चुनावमा 2/3 बहुमत कसरी आयो त? त्यही भारत विरोधी राष्ट्रवादले ल्याएको त हो नि यहाँ 2/3 बहुमत। त्यस्तै भोलि अर्को सिचुएसन आउन सक्छ, मधेसको एउटा पार्ट हुनसक्छ, रेस्ट अफ द पार्टको एउटा पार्ट हुनसक्छ नेपालमा। त्यसैले यो समस्या छ र यसलाई मलाई लाग्छ सीमाको खास गरी समाधान खुला सीमा हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो, तर तस्करी रोक्नुपर्छ, त्यसको लागि दुवैतिर पुलिस प्रशासन छन्। तपाईँको के अरे आतङ्ककारी गतिविधि छ भने त्यो रोक्नु पऱ्यो, त्यसको लागि दुवैतिर पुलिस प्रशासन छन्। अनि राज्य संयन्त्रले चाहने भने त रोक्न सक्छ नि। आज 33 किलो सुन त बोर्डरबाट आएको होइन नि काठमाडौँमा, त्यो त प्लेन चढेर आएको हो नि।
समस्याहरू त प्लेन चढेर आउँदो रहेछ, खुला बोर्डरबाट त होइन रहेछ। भनेपछि खुला सीमा चाहिँ प्रब्लम होइन, सोलुसन हो। त्यो खुला सीमालाई हामी सल्युसनको रूपमा लिन सक्छौँ। तर तपाईँहरू मधेसको एडभोकेसी गरिराख्ने दल, मधेस केन्द्रित दलका नेताहरू आफूलाई पार्टीभित्र जुन नाउँ थियो मधेससँग सम्बन्धित, चाहे त्यो अहिलेको समाजवादी पार्टी, विगतको मधेसी जनअधिकार फोरम होस्, चाहे तमलोपा तराई मधेस लोकतान्त्रिक पार्टी परिवर्तन भएर राजपा बनेको होस्, यो सबै कुराले के देखाइरहेछ? एकातिर भोटको बेलामा मधेसवादी हुने, भोट लिइसकेपछि राष्ट्रवादी बन्ने होड चलेछ कि? हेर्नुहोस्, खास गरी अब मलाई सबैको त म कुरा भन्न सक्दिनँ। खास मेरो जुन ब्याकग्राउन्ड छ, हामी चाहिँ सद्भावना पार्टीको ब्याकग्राउन्डबाट आएको हो। गोविन्द बाबुले सुरु गर्दा नै सुरुमा चाहिँ यो देशमा 3 संघीयतामा देश जानुपर्छ र 3 प्रदेश हुनुपर्छ भन्ने त्यति बेला सुरुमा चाहिँ सुरु भएको हो। त्यसैले त्यो मधेस शब्द पहिला हाम्रो पार्टीको नाममा पनि थिएन। तर मधेसवादी दल मधेस केन्द्रित हो, मधेसवादी दल मात्रै होइन नि। हामीले उठाएको मुद्दा चाहिँ खालि मधेसको मुद्दा मात्रै होइन, हामीले पहिचानको मुद्दा उठाएर छौँ, हामीले समावेशीको मुद्दा उठाएर छौँ, जुन यो पुरै देशको लागि लागि छ नि, जुन हाम्रो मार्जिनलाइज ग्रुपहरू छन् उनीहरूको लागि हामीले मुद्दा उठाएर छौँ। त्यसैले मधेसवादी मात्रै होइनौँ हामी नेपालवादी पनि हो नि। अनि तपाईँहरूलाई कतिको समाजवादी भन्न मिल्छ त? अब हेर्नुहोस्, अब समाजवादी भन्न हामीलाई पनि मिल्छ, जुन हामीले कुरा उठाइरहेछौँ। तर अब समाजवादको जुन परिभाषा छ यो देशमा, बिपीको समाजवाद थियो, अहिले उपेन्द्रजीको समाजवादको कुरा आइरहेछ, समुन्नत समाजवादको कुरा आइरहेछ, हामीले समतामूलक समाजको निर्माण भन्ने हाम्रो सद्भावना पार्टीको थियो। त्यसैले यो त सबै राजनीतिक दर्शनको कुरा हो र यसमा समाजवादी नै हो हामी। यो नेपालमा चाहिँ समाजवादले एक्चुअल समाजवादले नेपालको समस्या समाधान गर्छ भन्ने कुरा अहिले चाहिँ बिस्तारै बिस्तारै आइरहेछ। भनिन्छ जहाँ समाजवाद हुन्छ त्यहाँनिर गरिब र धनी बीचको अन्तर एकदम न्यून हुन्छ। नेपालमा त्यस्तो छ? त्यस्तो त छैन, एक्चुअल समाजवादै आएको छैन, आउनु बाँकी छ। हामी त प्रोसेसमा छौँ, त्यो हेर्नुहोस् टाइम लाग्छ। अनि के पहलहरू हुँदैछ राजपाबाट त्यतातर्फ जाने, समाजवादतिर जाने, समाजवादीहरूलाई गोलबन्दी गर्ने? यदि सिद्धान्त एउटै छ भन्ने एक ठाउँमा आउनु पर्यो नि। यहाँहरू युवा नेता हुनुहुन्छ, युवा नेतृत्वबाट के पहल भइरहेछ यो एकीकरणको लागि? त्यस्तो हेर्नुहोस्, हामीले चाहिँ अहिले आएर के बुझ्यौँ भने नेपालमा मधेस एउटा शक्ति भइसक्यो। यो चाहिँ कसैले रिकगनाइज गरे पनि नगरे पनि मधेसले आफ्नो शक्ति देखाइसक्यो 3-3वटा आन्दोलन गरेर। तर त्यतिले मात्रै नपुग्दो रहेछ। जब संविधान संशोधनको कुरा आउँछ त्यति बेला सङ्ख्याको कुरा आउँछ। सङ्ख्या भनेको पार्लियामेन्टमा हुँदो रहेछ। लास्ट मधेस आन्दोलनमा जब मानम साङ्लो हामीले बनायौँ त्यति बेला एकैचोटि जुन हाम्रो बोर्डर, हाम्रो जुन मैले जुन चेन भन्यो त्यसमा करिब 30-35 लाख मान्छे एक दिन भेला भयो नि। तर जब भोटमा कन्भर्ट भयो, भोट चाहिँ 10-12 लाख मान्छेले मात्रै दिए। त त्यो शक्तिले मधेसका जनता चाहिँ इमोसनली एकदम स्ट्रङ, हाम्रो मुद्दासँग सहमत, तर त्यो चाहिँ भोटमा कन्भर्ट नहुने। भोटको बेला चाहिँ हामी जातपातदेखि लिएर विभिन्न कुरामा बोल्छौँ। त भोटमा जबसम्म हामी त्यो कन्भर्ट हुँदैन तबसम्म हामीले एक्चुअल समस्या समाधान गर्न सक्दैनौँ। हामीले मधेसको जुन एक्चुअल समस्याहरू छ अथवा यो देशमा पहिचानवादीहरूको जुन दलित मुस्लिम आदिवासीहरूको जुन समस्या छ त्यो पुरा गर्न सक्दैनौँ। त्यसैले चाहिँ खालि आन्दोलन गरेर नभइकन अब एक्लै आन्दोलन गर्ने हुँदैन भनेर हामीले अहिले बुझिसकेपछि यो देशका आदिवासी जनजाति, थारू, मुस्लिम सबैलाई एक ठाउँ पारेर अब चाहिँ राष्ट्रिय आन्दोलन गर्नुपर्छ भन्ने हामीलाई पनि लागेको छ। र त्यसैको लागि मलाई लाग्छ त्यसैको फलस्वरूप एउटा वैकल्पिक शक्ति चाहिन्छ नेपालमा। राजपाले छुट्टै गरेर भएन, समाजवादीले छुट्टै गरेर भएन। त्यसैले राजपा र समाजवादी मिल्दा एउटा बेस तयार हुन्छ र त्यो बेसमा टेकेर हामीले यो देशको ठुलो पार्टी जुन नेकपा र अहिलेको काङ्ग्रेस छ त्यसको विकल्पमा अर्को पार्टी बनाउँछौँ र त्यसपछि समस्या समाधान गर्न हामीलाई सजिलो हुन्छ भन्ने हामीलाई लागेको छ। सडकबाट समस्या समाधान गर्ने सोचमा हुनुहुन्छ? सदनमा त पुग्दैन नि तपाईँहरूको त। हेर्नुहोस्, यो देशमा ठुलो समस्याको समाधानको बाटो चाहिँ सडकले नै दिने हो। सडक चाहिँ बेसै हो यो देशको। जहिले पनि हेर्नुहोस् ठुल्ठुलो सोलुसन सडकबाटै आउँछ। त त्यसलाई फेरि संस्थागत गर्नलाई चाहिँ सदन चाहिन्छ, त्यसको लागि सङ्ख्या चाहियो। त सङ्ख्या पुर्याउनलाई अहिले एक्लै त हुँदैन। एक्लै भएर अर्को 5 सालपछि पनि समस्या समाधान हुन्छ जस्तो हामीलाई लाग्दैन। त्यसैले हामीले एक भएर सङ्ख्या पनि बढाउनु पर्यो र साङ्गठनिक रूपमा पनि एक हुनु पर्यो र यो देशमा वैकल्पिक शक्तिको निर्माण गर्नु पर्यो। वैकल्पिक शक्ति निर्माण गर्ने तयारी एकातिर छ भन्ने, अर्कोतिर अडान पनि छोड्नु भए छैन। सरकारबाट सपा बाहिर भयो भने मात्रै एकीकरण हुने तपाईँहरूको अडान र समाजवादी पार्टीको अडान छ एकीकरणपछि सरकारबाट हामी बाहिर आउन तयार छौँ। कसरी मिल्छ यो कुराहरू? जस्तो हेर्नुहोस्, वैकल्पिक शक्ति सरकारमा बसेर हुँदैन, जनताले पनि हेरिरहेछ। जस्तो सरकारमा पनि बस्ने, अस्ति के अरे मान्छेले हाम्रो कुरा पनि उडाइरहेछ, सरकारमा पनि बस्ने, आन्दोलन पनि गर्ने, सरकारमा बस्ने, संविधान चलाउने, संविधानको विरोध गर्ने,
यो जुन दोहोरो कुरा हामीले गर्यो भने हामीलाई आरोप पनि आइरहेछ। त्यसैले सरकारमा बसेर कहीँ पुगिँदैन। सरकारमा बसेर सत्ता मात्रै हामीले पहिला पनि मधेसवादी दलहरू त 3बाट 13 भएकै हुने सत्ताको लागि के पायो त योभन्दा 5-7 वर्ष अगाडि। त्यसैले सत्तामा बसेर चाहिँ वैकल्पिक शक्ति निर्माण हुँदैन। त्यसैले अहिलेलाई कम्तीमा 5-10 वर्षलाई मधेसवादी यो जुन शक्तिहरू छ, यो देशको पहिचानवादी शक्तिहरू छ, उनीहरू चाहिँ सत्ता बाहिर बसेर पहिला चाहिँ शक्ति निर्माण गर्न जरुरी छ। समाजवादी पार्टीका विभिन्न नेताहरूले आरोप लगाउँदै आउनुभएछ, हामी सरकार छोड्छौँ। फोरम अर्थात् अहिलेको समाजवादी पार्टी आउट सरकारबाट र राजपा इन हुने खेल चल्दैछ कहीँ भारतको तर्फबाट। हेर्नुहोस्, स्वीकार गर्नु यसको त जिरो सम्भावना छ। कम्तीमा यसपालि यसको एकदम जिरो सम्भावना छ। कसैले भ्रम नपाले हुन्छ के अरे यो सरकारमा जानलाई फोरम सरकार के अरे समाजवादी सरकारबाट बाहिरिनुपर्छ भन्ने छैन। त्यतिकै पनि जान सक्छ, जाने नै हो भने बोलै नै रहेछ। तर हामी चाहिँ एकदम दृढ छौँ यसपालि। हामीले वैकल्पिक शक्ति निर्माण नगरिकन हामीले अहिले सरकारको कुरा सोचेकै छैनौँ। त्यसैले यस्तो कुरामा कसैले पनि भ्रम नपाले हुन्छ। दुई तहमा त सरकारमा सहभागी हुनुहुन्छ नि। प्रदेशमा तपाईँहरूको सहभागिता छ ठुलो सङ्ख्यामा, प्रदेश 2 मा तपाईँहरूको सहभागिता सरकारमा छ, अर्कोतिर तपाईँ स्थानीय तहमा सहभागी हुनुहुन्छ, सरकारमा छैन भन्नुहुन्छ, तर सहभागिता पनि त जनाउनु भएछ। हेर्नुहोस्, यो देशमा 3 तहको सरकार छ, स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकार। हाम्रो मुद्दा समाधान हुने भनेको केन्द्र सरकारबाट हो। प्रदेश नम्बर 2 का जनताले चाहिँ हामीलाई म्यान्डेटै दियो सरकार चलाउनलाई। 2टा पार्टी मिलाएर बहुमत दियो, त्यसैले हामी त्यहाँ सरकार चलाइरहेछौँ। सँगसँगै तपाईँले यो बुझ्नु जरुरी छ, यो देशमा सङ्घीयता आयो, त्यसलाई संस्थागत गर्नु पनि हाम्रै जिम्मेवारी छ। जुन हामी शक्ति छौँ, राजपा होस् अथवा समाजवादी होस्, जुन यो देशको पहिचानवादी शक्ति छ, उनीहरूको जिम्मेवारी हो सङ्घीयतालाई संस्थागत गर्ने। र जब प्रदेश नम्बर 2 का जनताले हामीलाई म्यान्डेट दिएको हो, त्यसैले हामी त्यहाँ सरकार चलाइरहेछौँ। त्यो पनि हाम्रो एउटा अभ्यास हो। तर हाम्रो संविधान संशोधन भनेको न प्रदेशबाट हुने हो न के अरे स्थानीय तहबाट हुने हो। हाम्रो संविधान संशोधन जो हाम्रो मुद्दाहरू छ, स्वीकार गरियौँ सङ्घबाट तपाईँहरूको संविधान संशोधन हुन्छ। संविधान संशोधन गर्न 2/3 चाहिन्छ। हजुर। र समाजवादी पार्टीको नेताहरूसँग हामीले बुझ्न खोज्दा उहाँले प्रष्ट रूपले भन्नुभएछ 2/3 पुर्याउन नेकपालाई आफ्नो प्रभावमा ल्याउनुपर्छ, त्यसकारण हामी सरकारमा छौँ। तपाईँहरू बाहिर गएर कोसँग यो 2/3 पुगाउनुहुन्छ? तपाईँलाई थोरै जानकारी गरौँ। योभन्दा 6 महिना अगाडिसम्म पनि हामीले यो सरकारलाई समर्थन गरेकै थियौँ। यो 2/3 पुर्याउनमा हामीले पनि सहयोग गरेकै थियौँ, यही लोभमा कि यो सरकारले संविधान संशोधन गर्छ। तर कति दिनसम्म अब वेट गर्ने भन्ने छ। जनताले त हामीलाई सोधिरहेछ कि कहिलेसम्म के अरे तिमीहरूको यो दुई मुद्दे सहमति अथवा कहिलेसम्म यो सरकारले के अरे तिमीहरूको समस्या समाधान गर्छ। त्यसले त्यसको पनि एउटा समय सीमा हुन्छ। हामीले पनि हिजो समर्थन गरेका थियौँ, हामीलाई लाग्यो अब यसबाट केही हुनेवाला छैन, त्यसैले हामीले समर्थन फिर्ता लियौँ। त्यसैले हामीलाई चाहिँ कम्तीमा के लाग्छ भने यतिले यो दबावले चाहिँ पुगेको छ नि यो सरकारलाई। अहिले मात्रै खालि सँगै बसेर 2/3 मा संविधान संशोधन गर्छ भन्ने बुझाइ अब चाहिँ गलत हो साबित हुन गइरहेछ। त्यसैले यसबार यो भ्रमबाट कम्तीमा समाजवादी पनि बाहिर निक्लिनुपर्छ। अनि प्रधानमन्त्रीजीले त पटक पटक भनिराख्नु भएछ नि कि हामी संविधान संशोधन गर्न तयार छौँ, केही बुदाहरू जो मिल्ने खालको छ त्यसलाई हामी गर्छौँ, मधेसमा गएर बोलेर आउनु भएछ। भन्नलाई त यो कुरालाई प्रधानमन्त्री भन्दा अगाडि प्रचण्डजी जानुहुन्छ मधेसमा, सबै ठाउँमा मधेससँग लभ परेको भन्नुहुन्छ, तर त्यो कहिले पनि निभाउनुहुन्न त्यो लभलाई। त्यसैले यो अब कुराहरूमा मात्रै सीमित भयो। यस्ता कुराहरूमा विश्वास गर्ने कुनै आधार छैन। अब अर्थात् हामी बुझ्न सक्छौँ कि राजपाका युवा नेताहरूलाई अब यो सरकारमाथि कुनै पनि प्रकारको विश्वास छैन भन्ने। कम्तीमा संविधान संशोधन चाहिँ यो सरकारले गर्दैन भन्ने कम्तीमा मलाई चाहिँ लाग्छ। अनि यो सरकारले अहिलेको जुन खुला सीमा विवादको कुराहरू आइरहेको छ, जहाँ सिमाना मिचिएको कुराहरू, कहीँ भारतले मिचेको छ भने कहीँ चीनले मिचेको पाइएको छ, यो समाधानको लागि पहल गर्ला जस्तो लाग्छ। हेर्नुहोस्, अहिलेसम्म त एउटा विज्ञप्ति निकाले, त्यसपछि सचिव लेभलमा भारतसँग कुरा गर्ने भन्ने अस्ति न्युजमा म पनि पढिरहेको थिएँ। त्यसले गर्नुपर्छ। अर्को त के उपाय छ र हाम्रो सरकारले चाहिँ कूटनीतिक रूपमा पहल गर्नु पर्यो र भारतसँग कुरा गर्नु पर्यो, चाइनासँग कुरा गर्नु, हाम्रो सीमाको बारेमा कुरा गर्नु पर्यो र यसलाई समाधानतिर हाल्नु पर्यो। नभए त यहाँ के भयो भने म अघि पनि हामी गरिरहेको थियौँ, यहाँ चाहिँ राष्ट्रवादी बन्ने कम्पिटिसन भइसक्यो। केही नेकपाका युवाका साथी, उहाँ त्यो पार्टीका साथीहरूले गरिरहनु भएको छ, त्यसपछि कङ्ग्रेसका युवा साथीहरू पुरा लागिरहनु भएको छ। सोल्युसन त्यसरी त निक्लिँदैन। एकदम पुतला दहन गरेर कुनै दूतावास अगाडि गएर कुनै प्रधानमन्त्रीको फोटो जलाउने, त्यसले समस्या समाधान होइन। 2टा ठुलो राष्ट्र हो। पहिला त हामी यो बुझ्नु कि हामी 2टा राष्ट्रसँग युद्ध गर्न सक्ने क्षमता छ हामीमा? छैन नि। जब जे चिजको क्षमतै छैन त्यो चाहिँ किन धेरै फुर्किने? योभन्दा पहिला पनि आजभन्दा कति वर्ष अगाडि पुरा काला पनि मार्च गर्ने हाम्रा केही युवा साथीहरू जानुभएको थियो, के भयो त त्यो गरेर? त्यसैले प्र्याक्टिकली सोच्नु पऱ्यो क्या।
त्यसैले अघि तपाईँले भन्नुभयो नि मधेसका नेताहरू किन बोल्दैन, किन मधेसका नेताहरूलाई भारतलाई गाली गरेर राष्ट्रवादी भइन्छ भने त्यस्तो सोचै छैन। यहाँ त जसमा छ कि भारतलाई गाली गर्नुपर्छ राष्ट्रवादी भइन्छ, त्यही राष्ट्रवादीहरू खोइ त चाइनाको विरुद्धमा बोलेको हो, तब न हामी मान्छौँ। बोल्नु पऱ्यो नि, हामी न भारतको विरुद्धमा बोल्छौँ न चाइनाको विरुद्धमा बोल्छौँ। हामी नेपाली हौँ र हाम्रो समस्या कसरी समाधान हुनुपर्छ भने हामीले आफ्नो सरकारलाई भन्ने हो र सरकारले गर्नुपर्छ खास गरी यो कुरा। जब यहाँका युवाहरू भारत विरोधी नारा लगाउँछन् त्यति बेला भारतको पक्षमा बोल्ने र चीनलाई विरोध गर्ने मात्रै काम मधेसवादीहरूले गरेका छन् भन्ने सुनिन्छ नि। एकदमै यो सरासर गलत आरोप हो। हामीले तपाईँले एउटा हेर्नुहोस्, यो देशमा दुईवटा राष्ट्रियता छ भन्ने कुरा म अघि पनि भनिरहेको थिएँ, किनभने हाम्रो राष्ट्रियता नै एउटा भएन क्या। देखिनलाई बाहिर एउटै राष्ट्रिय देखिन्छ, नेपाल राष्ट्रिय, तर बुझाइमा फरक छ। मधेस आन्दोलन हुँदा मधेसका युवाहरू अथवा मधेसी जनताहरूलाई के विश्वास हुन्छ भने यसमा हामीलाई के छ सपोर्ट, हामीलाई नैतिक समर्थन छ कि छैन भारतको भन्ने बुझ्छ नि। यदि नैतिक समर्थन छ भने बुझ्यो भने उनीहरूलाई कन्फिडेन्स हाई हुन्छ। त्यस्तै छ यहाँ मधेस बाहिरका युवाहरूमा, मधेस बाहिरका नेताहरूमा भारतलाई विरोध गरेपछि एउटा भोटको राजनीति गर्न सकिन्छ, लोकप्रिय हुन पाउँछ भन्ने एउटा अर्को बुझाइ छ। त्यसैले यो देशमा दुईवटा कुरा छ। यसमा म सुरु नै यो कुरा म स्वीकार गर्छु, किनभने भारतको बारेमा मेरो बुझाइ र त्यस्तै यो नेपालका काठमाडौँ बस्ने अथवा मधेस बाहेकका युवाहरूको बुझाइमा फरक छ। त दुर्भाग्य के छ, तपाईँले जे हेरिरहनु छ रोडमा फोटो जलाउने, झन्डा जलाउने जुन भइरहेछ अहिले भारतको विरोध गर्ने, त्यसमा कति साथीहरूले चाहिँ भारतको स्कलरसिपमा पढेको होला, त्यसमा कति साथीहरूले चाहिँ के अरे तीर्थाटन जाने भनेको भारतै हो। त्यो सजिलो छ। भारतले हामीलाई केही दिनु भारतको आफ्नो एउटा मजबुरी हुनसक्छ, आफ्नो समस्या टार्नको लागि उसले स्कलरसिप जस्ता योजनाहरू, केही विकासका योजनाहरू, हुलाकी सडक जस्ता योजनाहरू दिएको हुन पनि सक्छ। र यसमा हामी केन्द्रित कहाँनिर हुन चाहन्छौँ र जान्न के कुरा चाहन्छौँ मूल त कि मधेस एउटा राष्ट्रताको रूपमा यहाँहरू लिनुहुन्छ। चुनावको बेला एउटा मधेस आन्दोलन थालिहाल्नुहुन्छ र त्यो आन्दोलनको भरमा मधेसमा स्थापित भइहाल्नुहुन्छ। अहिले त सरकारमा पनि हुनुहुन्छ, प्रदेश 2 मा सबभन्दा ठुलो करप्ट सरकार प्रदेश 2 सरकार हो। कतिको स्वीकार गर्नुहुन्छ? हेर्नुहोस्, यो त आन्दोलन भन्ने कुरा खालि यो देशमा मधेसमा मात्रै भएको छैन। यो देशमा 10-10 वर्षमा आन्दोलन भइरहन्छन्। अहिले राजावादीहरूले राजाको लागि गरिरहेछन्, हिन्दूवादीहरूले हिन्दूको लागि गरिरहेछन्। त्यसैले खालि मधेसमा आन्दोलन हुन्छ भन्ने छैन। यो देशमा आन्दोलन भइरहन्छ, 5 वर्षमा 10 वर्षमा ठुल्ठुलो आन्दोलन भइरहन्छ। आन्दोलनबाटै चेन्ज हुने हो यो देशमा। त्यस्तै अब प्रदेशमा 2 सरकारको कुरा गर्दा हेर्नुहोस्, यो भन्नलाई त यो देशमा 7वटा प्रदेशमा सरकार छ। तपाईँले न्युजहरूमा यो त मिडियाहरूले चलाएको हल्ला हो। खालि प्रदेश नम्बर 2 मा अलिकति केही भयो भने, धेरै भ्रष्टाचार भयो भने न्युज बनाएर अलि बढी त्यसलाई प्रमोट गर्ने कुराहरू भइरहेछ। त्यति नै बजेट प्रदेश नम्बर 3 को सरकारसँग छ, त्यति नै बजेट गण्डकी प्रदेशको सरकारसँग छ, त्यति नै बजेट प्रदेश नम्बर 1 को सरकारसँग छ। त्यसैले त्यति जति पैसा गएको छ त्यो त सबै सरकारकोमा गएको छ। खोइ त त्यही बजेट त्यहाँ पनि खर्च भयो होला, त्यो प्रदेश नम्बर 2 मा पनि खर्च भएको छ। त यहाँ केन्द्रीय के हो भने तपाईँले यो सँगसँगै बुझ्नुपर्छ, यो देशमा संघीयता भनेकै प्रदेश नम्बर 2 मा छ भने जस्तो देखिन्छ नि। जुन संघीयताको अभ्यास छ प्रदेश नम्बर 2 मा छ र कसैलाई पनि खाइपाई आएको सुविधा, खाइपाई आएको जुन यो मान सम्मान छ यो देशमा, अब मेबी यस्तो होला केन्द्रमा जसको सरकार छ बाँकी प्रदेशमा उसकै सरकार छ, त्यसैले धेरै टसल हुँदैन। तर हाम्रो प्रदेश नम्बर 2 को सरकार अलि फरक छ, केन्द्र सरकारसँग टाइममा टसलमा जान्छ र यहाँको मिडियाहरू पनि अलिकति प्रदेश नम्बर 2 को बारेमा पोजिटिभ भन्दा पनि नेगेटिभ बढी देखायो भने जस्तो हामीलाई लाग्छ। मिडियाले सत्य कुरा देखाउन खोजेको हो, जहिले पनि प्रतिशतको कुरा प्रदेश 2 मा ठाउँ ठाउँमा सम्पूर्ण मन्त्रालयहरूमा आइरहेको हुन्छ। कतिको स्वीकार गर्नुभएको छ? अनि यो छैन चाहिँ म भन्दिनँ, काम गर्दै जाँदा भएको होला, गल्तीहरू पनि भइरह होला। तर तपाईँले यो पनि ख्याल गर्नुपर्छ, प्रदेश नम्बर 2 को मन्त्रालयहरूमा यहाँबाट जाने जुन सचिवहरू छ उनीहरू कोही 3 महिना बस्ने फेरि आइदिने, फेरि 4 महिना बस्ने आइदिने, आधी वर्ष त सचिवहरू पनि हुँदैन, त्यहाँ कर्मचारी हुँदैन, काम गर्नलाई धेरै असहयोग भइरहेछ। विधेयकहरूदेखि लिएर विभिन्न काममा प्रदेश सरकारलाई धेरै असहयोग छ। त्यसैले भन्न एकदम सजिलो छ, तर हामी त अहिले सिक्ने क्रममा छ। हेर्नुहोस्, सिक्ने क्रममा केही गल्तीहरू पनि भइरह होला, छैन म भन्दिनँ, तर जति अलिकति अतिरञ्जित तरिकाले जुन आइरहेछ मिडियाहरूमा त्यस्तो चाहिँ होइन। सचिवजीहरू पनि आफ्नो क्लियरिफिकेसन गर्नुभएको छ। जति सचिव त्यहाँ जानुभयो उहाँहरू भन्नुहुन्छ मधेस आन्दोलनको दम देखाएर हामीहरूसँग जबरजस्ती इलिगल काम गराउन चाहनुहुन्छ। स्वीकार गर्नुहुन्छ? हेर्नुहोस्, यस्तो अब कोहीसँग कुनै व्यक्तिगत घटना केही त्यस्तो भयो होला, तर समग्र रूपमा भन्नुपर्दा यस्तो पक्कै होइन। मधेस आन्दोलनको दमको कुरै छैन। हेर्नुहोस् के हुँदो रहेछ भने सप्रेस जुन ग्रुप हुन्छ नि, जुन सत्तामा पुग्दा स्वाभाविक हो उनीहरूलाई सत्ता चलाउने ज्ञान हुँदैन। मधेसले आन्दोलन गर्न त जाने तर सत्ता चलाउन जानेन। हिजो आज हामीले धेरै मेयर बनायौँ, धेरै उपमेयर बनायौँ, धेरै ठाउँमा झगडा भइरहेछ, धेरै गाउँपालिका अध्यक्ष बनायौँ, उपाध्यक्ष बनायौँ, तर धेरै ठाउँमा झगडा भइरहेछ। यो चाहिँ के हो भने हामी शासित समाज हौँ, हाम्रो जब जस्तो समाज छ त्यस्तै हामी नेताहरू छौँ र त्यस्तै हामी सरकारमा रिफ्लेक्ट हुन्छ। त्यसैले टाइम लाग्छ। हामी माथि कसैले शासन गर्यो 100 वर्ष,
हामीलाई शासन गर्ने तरिकै थाहा थिएन नि। त्यो त हामी त सिक्ने क्रममा छौँ र हामी सिक्दै जान्छौँ र यो सबै हामी ओभरटेक गर्छौँ र एक दिन मान्नुहोस् अहिले जति आरोपहरू कुरा आइरहेको छ नि यो 5 वर्षभित्रमा धेरै ठिक भएर जान्छ। तपाईहरू सरकारमा जानुभयो, प्रदेश 2 मा होस् या कुनै तपाईँको आफ्नै नजदिकको पार्टी, सिद्धान्त मिल्ने पार्टी सपा अहिले पनि केन्द्रीय सरकारमा, सङ्घीय सरकारमा समावेश छ। तर तपाईहरू जाने आधार फरक छ। मधेस आन्दोलनबाट जानुभयो। मधेस आन्दोलनको जुन मर्म थियो, त्यहाँका शहीदहरूले जो सपना बोकेका थिए, त्यो सपना पुरा गर्नमा कतिको सक्रियता देखाउनु भएछ तपाईँहरू? हेर्नुहोस्, खास गरी मलाई व्यक्तिगत भन्नुहुन्छ भने म त एकदमै यो कुरा तपाईँसँग सहमत छु। एकदम सबैले मिलेर गर्नुपर्छ। जुन अहिलेको प्रदेशमा 2 को सरकार सयौं मधेसीको बलिदानबाट बनेको सरकार हो। त्यसैले म सबैलाई भेट्दा पनि, अर्को इन्टरभ्यूहरूमा पनि, मिडियाबाट पनि म भनिरहन्छु, जो पनि अहिलेका मेयरहरू छन् उनीहरूले यो याद गर्नुपर्छ, जो पनि अहिलेका सरकारका मन्त्री, मुख्यमन्त्रीदेखि लिएर जति पनि प्रदेशमा 2 का मन्त्रीहरू छन् उनीहरूले यो बुझ्न जरुरी छ कि म यहाँ कसरी पुगेँ, कुन बेसमा हामी यो सरकार बनाउँछौँ र यति सोचिदियो भने सबै कामको सोलुसन निक्लिन्छ। तर सँगैसँगै के छ भने आन्दोलन एउटा पाटो, सरकार चलाउनु अर्को पाटो हो। सरकार नियम कानुनले चल्छ। फेरि जुन नियम कानुन कहाँबाट बनेर गएको छ? काठमाडौँबाट बनेर गएको छ। त्यसैले यहाँ कन्ट्राडिक्ट कुराहरू गरेछ, समस्या छ। उहाँहरूले चाहेर पनि डेलिभरी गर्न सक्नु भएको छैन। सँगसँगै सबै चिज उहाँहरूले सही गरेर छ पनि भनिरहेको छैन। के होला 10-20% गल्ती पनि भइरह होला उहाँबाट। तर सँगै यो बुझ्न जरुरी छ कि अहिले समस्या छ र अहिले सुरुवात हो। यो सुरुवातमै सबै चिज मूल्याङ्कन गरिहाल्नु, सबै चिज गलत हुँदैछ भनिहाल्नु चाहिँ अलि चाँडै हुन्छ। अहिले सिस्टम त सुरुमै नै बसाउनु पर्ने हो नि। काम गरिसकेपछि पछि गएर सिस्टम बसाउला राम्रो कि यो सिस्टम बसाएर जानु राम्रो? त्यसमध्ये सिस्टम बसाउनुलाई नै प्राथमिकता दिन्छन् बृहत्तर नेताहरूले। प्रदेश 2 को सिस्टम बनाउने काममा कहीँ न कहीँ ठुलो त्रुटि भइरहेको छ जस्तो लाग्छ। स्वीकार गर्नुहुन्छ? फेरि तपाईँले समाजसँगै जोड्नुपर्छ। जस्तो समाज त्यस्तो नेता र त्यसको रिफ्लेक्सन हुन्छ। त्यसैले जुन समाजले केही पाएको हुँदैन, हिजोसम्म हेर्नुहोस् आज गाउँमा करोड रुपियाँ बजेट गइरहेछ नि। हिजो एउटा न्युज सुनिरहेको छ, जस्तो प्रदेश नम्बर 2 को 93 करोड जुन एउटा बेरोजी जस्तो देखिन गएको रकम थियो, जुन समयमा भुक्तानी भएन। अहिले त्यसमा 7-8 करोड घटेर रिमूल्याङ्कन भयो। त्यो हुनसक्छ, हेरौँ रिचेक गर्दा केही रिमूल्याङ्कन भयो। तर हिजोदेखि मिडियामा म सुनिरहेको छु, हिजो पनि एउटा मिडियाको रिपोर्ट हेरेको थिएँ, 8 करोड पुरा यस्तो भ्रष्टाचार भयो रे भन्ने जुन टाइपको प्रेजेन्टेसन भइरहेछ त्यो गलत हो। त्यो त रियल के बुझ्नु पर्यो भने एउटा समस्या आयो, त्यसलाई सोलुसन निकाल्नलाई त्यसले रिमूल्याङ्कन गर्यो, त्यसमा घटाएर ल्यायो। काम गरेको पैसा त दिनु पर्यो नि जसले काम गरेको छ। त्यसैले हुने भन्दा पनि त्यसलाई प्रेजेन्ट कस्तो भइरहेछ भने फेरि मिडिया कसको छ नि? काठमाडौँको छ। यो देशमा मिडिया मधेसको होइन, मिडिया काठमाडौँको छ। आफ्नो तरिकाले प्रेजेन्ट गर्छ कुरालाई। अनि प्रदेश 2 मा त आफ्नै सरकार चलाइरहेको बेला तपाईँहरूले त आफ्नो मिडिया स्थापित गर्नुपर्ने हो नि, प्रयास गर्नुभएछ? हेर्नुहोस्, यसमा पनि कुराहरू त भइरहेछ। अब त यो एउटा प्रदेश नम्बर 2 ले मात्रै गरेर त्यो कहाँसम्म एक्सेसमा जाने, यसको आफ्नै नियम कानुन हुन्छ, साधन स्रोतको कुरा हुन्छ। हल्ला चाहिँ पुरै यो देशले सबै पैसा प्रदेश नम्बर 2 मै दिया जस्तो गरिरहेछ, तर त्यति बजेट त पक्कै गएको छैन। त्यो बजेट भनेको त लिमिटेड रिसोर्स हो यो देशको। त्यसैले त्यतातिर पनि जान्छ। अरू प्रदेश सङ्घ सरकारको आफ्नै पक्षधरहरूको छ। तपाईँको 2 नम्बर फरक भएको नाताले जनताले आशा राख्ने हो, एक्सपेक्ट राख्ने हो, पूर्ण सङ्घीयताको प्रत्याभूति प्रदेश 2 मा हुनुपर्ने। यो कुरामा तपाईँ ढुक्क हुनुहुन्छ? सङ्घीयताको प्रत्याभूति दिइरहेछ प्रदेश 2 ले? हेर्नु, सक्ने त दिइरहेछ। जस्तो केही राम्रो प्रोग्रामहरू चल्छ, जस्तो बेटी बचाऊ बेटी पढाऊको कुरा छ, त्यस्तै छोरीको बिमाको कुराहरू आइरहेछ, त्यस्तै त्यहाँको कृषि मन्त्रालयको कुराहरूदेखि लिएर तपाईँको त्यहाँको शिक्षा मन्त्रालयको कुराहरूदेखि लिएर। अब यो त के हो भने डेप्थमा चाहिँ नजाने, जस्तो राम्रो कुराहरूको प्रचार नगरिदिने र स्वाभाविक हो क्या, हामी नेगेटिभिटीतिर बढी जान्छौँ। केही नेगेटिभ कुरा छ भने त्यो चाँडो प्रचारमा आउने, राम्रो पक्ष प्रचारमा नहुने भएको छ। र फेरि सबै चिज राम्रो छ पनि म भनिरहेको छैन, समस्याहरू त छ। यो राष्ट्र एउटा ठुलो राजतन्त्रको मारबाट गुज्रेर आइसकेको, अहिले सङ्घीयतामा प्रवेश गरिसक्यो, गणतन्त्रमा आइसक्यो। तपाईँहरूको आन्दोलन एकातिर छँदैछ, मधेस आन्दोलन पुरा भए छैन, अझै आन्दोलन गर्छौँ भन्नुहुन्छ। अर्कोतिर राष्ट्रवादीहरू यी विखण्डनकारी हुन्, यिनीहरूको आन्दोलन राम्रो होइन, हामीहरूलाई बहुमत चाहियो, हामीहरू शासन गर्छौँ र यो सब कुरा निर्मूल गर्छौँ भन्दै बेला राजा फेरि आफ्नो पखेटाहरू फैलाउने सामाजिक सञ्जालमा देखा परिरहेका छन्, या मिडियाले पनि स्पेस दिन सुरु गरिसकेको छ। के भन्नुहुन्छ राजाको बारेमा? हेर्नुहोस्, यो
गइसकेको कुरालाई फेरि कुरा गरेर मलाई लाग्दैन धेरै उपलब्धि हुनेवाला छ। राजतन्त्र यो देशबाट गइसक्यो। अब जस्तो हिन्दू राष्ट्रको नाममा केही नाममा अहिले पनि हिजो पनि म एउटा मिडियामा हेरेको थिएँ, राजापुरा एउटा ठमेलको एउटा नाइट क्लबमा पब्लिकसँग डान्स गर्दै गरेको भिडियो भाइरल भएको छ हिजोदेखि। अब होला हेर्नुहोस् के हुँदो रहेछ, सबै केही न केही पक्ष केही न केही सपोर्टर त सबैको हुन्छ, तर यो देशमा फेरि राजतन्त्रको कुरा गर्नु कम्तीमा मधेसको हितमा त छैन। किनभने हिजोसम्म मधेसमाथि कसले शासन गर्यो? पहिला राजाले नै गरे हो। राजतन्त्रले मधेसलाई के दियो त्यो पनि हेर्नुपर्छ। त्यसैले हामीलाई खास गरी मधेसको मान्छेहरूलाई अब राजा जान्छन् भिडभाड हुन्छन्, मान्छे स्वाभाविक हो। के अरे कोही नयाँ मान्छे राजस्व मान्छे जाँदा धेरै भिडभाड देख्नुहुन्छ मधेसमा जाँदा पनि, तर मधेसको मान्छेहरू खासै राजतन्त्रप्रति राजाप्रति यस्तो धेरै इन्ट्रेस्ट भएको जस्तो मलाई चाहिँ लाग्दैन। मधेस हाम्रो पक्षमा छ भन्ने ठाउँ ठाउँमा राजा बोल्नुभएछ र राजावादीहरूले यो कुरालाई स्वीकार गर्दै हुनुहुन्छ, व्याख्या गर्दै हुनुहुन्छ कि भोलि हामीलाई केही नभए पनि मधेसवादीसँग काङ्ग्रेससँग मिलेर आफ्नो सत्ता फर्काउँछौँ भन्ने। मलाई चाहिँ त्यस्तो लाग्दैन। मधेसवादी कुनै पनि अवस्थामा राजासँग सहकारी गर्न तयार छैन। अब यो पार्टीको कुरा त पार्टीहरूको छ, तर मलाई पर्सनली मलाई भन्नुहुन्छ नि म यस्तो सम्भावना चाहिँ देख्दिनँ। नेपाली कङ्ग्रेसले राजालाई काँधमा चढाउने कुरा आइरहेछ, कतिको स्वीकार गर्नुहुन्छ? यो त सबै पार्टी जब तपाईँको 46 सालपछि काङ्ग्रेस पार्टी किन गठन भयो भने यसो हेर्नुभयो भने काङ्ग्रेस पार्टीको औचित्य 2046 सालमै सकिसक्यो। बिना मुद्दा विहीन पार्टी भइसक्यो काङ्ग्रेस पार्टी। त्यसैले काङ्ग्रेसले चाहिँ मुद्दा खोजिरहेछ, केही नयाँ चिज खोजिरहेछ फेरि बाँच्नलाई, जीवित हुनलाई। त्यसैले म यति मात्रै भन्छु यसमा। विकासको मुद्दा कङ्ग्रेससँग मात्रै छ भन्नुहुन्छ नि कङ्ग्रेसले। अब त अहिले सरकारमा हुँदा मानिदिएको भए धेरै देश विकास हुन्थ्यो। उहाँहरू अहिले सरकारमा हुनुहुन्न, अहिले त कम्तीमा प्रतिपक्षीकै भूमिकामा निभाइदिए हुन्थ्यो। वाइड बडीमा बोल्नुहुन्न काङ्ग्रेसका मित्रहरू। आन्दोलनको जति मुद्दाहरू छ त्यो तपाईँहरू र नेकपाका युवा साथीहरू मिलेर खोजिदिनुहुन्छ, कङ्ग्रेससँग मुद्दै रहँदैन, बाँकी दोष लाग्छ नि, के भन्नु? त्यति पनि काङ्ग्रेस बुढो पार्टी भइसक्यो अहिले, अझ 10 वर्षसम्म काङ्ग्रेससँग मुद्दा हुँदैन। अर्थात् तपाईँ कङ्ग्रेस अब शासनमा फर्किने कुरामा विश्वस्त हुनुहुन्न? हो नि, यो देशमा 10 वर्षमा के हुन्छ थाहै हुँदैन कसैलाई। त्यसैले त्यति म भविष्यकर्ता पनि होइन, जे पनि हुनसक्छ। यहाँ भारतलाई विरोध गरेर त 2 दिया बहुमत आउँदो रहेछ यो देशमा। झन् अहिले भारत विरोधी राष्ट्रवाद यो कम्पिटिसन भइरहेछ अहिले। त्यसैले त्यो भविष्य बानी चाहिँ म गर्दिनँ, तर मुद्दाविहीन पार्टी चाहिँ भइसक्यो भने चाहिँ भन्छु म। राजपाको अध्यक्ष मण्डलले एउटा निर्णय गर्नुभएको थियो विगतमा, या त हामी महाधिवेशनमा जान्छौँ या एकता गर्छौँ। अब एकताको सम्भावना क्षीण हुँदै गइरहेको छ, टुट्दै गइरहेको जस्तो देखिन्छ। महाधिवेशनको कतिको तयारी छ? हेर्नुहोस्, एक राजपाले 2टा कुरा सँगसँगै गरिरहेको छ, सँगसँगै बढाइरहेको छ। पार्टीले नि डिसिजन गरेर विचार मिल्ने साथीहरूसँग एकता गर्ने र अर्कोतिर महाधिवेशन गर्ने। त महाधिवेशनकै क्रममा हामीले अहिले चाहिँ तदर्थ समिति हाम्रो विभिन्न जिल्लामा कामहरू भइरहेछ। पहिला त हामी भन्नै पर्छ, हामी अहिले 6वटा पार्टी मिलेर बनेको पार्टी भएकोले हाम्रोमा 6 समूह थियो। त्यो समूहलाई चाहिँ हामी कम्तीमा अहिले चाहिँ के अरे तदर्थ समितिको नाममा एक समूहमा परिणत गर्न सफल भइरहेछौँ धेरै ठाउँमा। र कहीँ विवाद छ, 2टा ग्रुप बन्दैछ, त्यसलाई पनि हामीले विवाद मिलाउँछौँ र पहिला चाहिँ यो 6 मुख्य दललाई एक मुख्य बनाउँछौँ र त्यसपछि हामी महाधिवेशनमा पनि जान्छौँ। यो तदर्थ समिति जुन निर्माण हुँदैछ राजपाको तल्लो लेभलदेखि गाउँ लेभल वडा लेभलदेखि, यसमा ट्रेन्ड सिङ्गल नेतृत्व सिस्टम ल्याउनु भएछ या त्यहाँ पनि बहुनेतृत्व सिस्टम नै छ? होइन, एकदम सिङ्गल नेतृत्व। जस्तो पहिला वार्डमा 6वटा कहीँ 6वटा दलको 6वटा अध्यक्ष थियो भने अब एउटा अध्यक्ष बनेर आयो, अरू उपाध्यक्ष महासचिव, यस्तो हामीले अध्यक्ष प्रणालीमा एकजनाको नेतृत्व प्रणालीमा वार्डदेखि नगरदेखि विधानसभा क्षेत्रीय त्यसपछि जिल्ला, अहिलेसम्म चाहिँ हाम्रो प्रोग्राम चाहिँ जिल्लासम्म छ। दोष लाग्छ नि अरू जुन तपाईँका सहकर्मी पार्टीहरू त्यही भित्र छ, सद्भावना पार्टीसँग तपाईँ जोडिनु भएछ, उहाँहरू दोष लगाउनुहुन्छ अरू संयोजकजीहरू, संयोजन मण्डलको जुन सदस्यहरू हुनुहुन्छ कि यहाँ सद्भावना पार्टी आफ्नो जोरमा गाउँ गाउँमा जिल्ला जिल्लामा आफ्नै नेतृत्व आफ्नै पक्षलाई नेतृत्वमा ल्याउँदैछ भने कसरी खण्डन गर्नु? अब यो त भन्नेहरूले भन्ने कुरा हो। अब बहुमतले अथवा सहमतिमा जो आउने हो हामीले त्यसैलाई स्वीकार्ने हो। यस्तो यो कुराहरू सही होइन, यो कसैले त्यति भन्नु। 6वटा नेतृत्वको केही तालमेल त्यस्तो छैन, सेयरिङहरू पावर सेयरिङको कुराहरू एकल नेतृत्वमा जाँदाखेरि त्यस्तो केही पनि छैन। अहिले कम्तीमा जिल्ला लेभलसम्म छैन। जो साथीहरू चुनेर आउनुहुन्छ त्यहाँका साथीहरू, जस्तो एउटा वार्डमा भेला भयो त्यहाँका सबै साथीहरूले जसलाई वडाध्यक्ष बनाउनुहुन्छ, भोलि जिल्ला सम्मेलनमा पनि त्यहाँका सबै साथीहरू जसलाई जिल्लाध्यक्ष बनाउनुहुन्छ, केन्द्रले त्यसैलाई मान्ने हो।
त्यसैले यस्तो कुराहरूको कुनै यो आरोपहरू कुनै दम छैन। यो सब निराधार कुराहरू हुन्, एकदमै निराधार कुरा। र अब राजपा महाधिवेशनतिर केन्द्रित भइसकेछ भन्न सकिन्छ। अबको बैठकबाट मलाई लाग्छ जस्तो अब एकीकरण, हामी अझ पनि एकीकरणमा आशावादी छौँ, खास गरी म जस्ता मान्छेहरू। त्यसैले एकचोटि चाहिँ यो तदर्थ समिति बनिसकेपछि हामी त्यसपछि महाधिवेशनमा जान्छौँ। सद्भावना बेसबाट आएका संयोजक मण्डलको सदस्यजीको पार्टीको अध्यक्ष बन्ने कुरामा कतिको ढुक्क हुनुहुन्छ, निश्चिन्ता? हेर्नुहोस्, यो यसको लागि यो कुरा भन्न अहिले धेरै अगाडि होला, धेरै चाँडो होला। यस्तो कुराहरू भविष्यवाणी नगरौँ। पार्टीले जे डिसिजन गर्छ, पार्टी सबैजना मिलेर पार्टीलाई कसरी लाने, जस्तो एकीकरण भएन भने हाम्रो पार्टीको महाधिवेशन त हुन्छ, हामी त्यतिखेर लाग्छौँ, यसै पार्टीलाई राम्रो बनाउँछौँ र त्यति बेला सहमतिमा जे हुन्छ त्यो सबैलाई स्वीकार्य हुन्छ र स्वाभाविक हो। जसको पक्षमा जनता बढी हुन्छ, पार्टीका साथीहरू बढी हुन्छ, उहाँ अध्यक्ष बन्नुहुन्छ। अर्थात् हामी यो मान्न सक्छौँ कि एकीकरण हुने सम्भावना अहिले पनि छ, केही अध्यक्ष मण्डलका सदस्यहरू एकीकरणको पक्षमा अझै हुनुहुन्छ? होइन, पार्टी नै एकीकरणको पक्षमा छ। अध्यक्ष मण्डलको सदस्यले विरोध गर्ने नगर्ने भन्दा पनि हामीले, मैले अघि नै भने, उपेन्द्र यादवजीको अनुहार मन परेर एकीकरण गर्न खोजे नै होइन। हामीले जे हाम्रो जुन वैकल्पिक निर्माण गर्ने जुन हाम्रो अभियान छ, जुन बाबुराम भट्टराईजीले पनि बारम्बार भन्नुहुन्छ, र त्यो अभियानलाई पुरा गराउन हामीले एकीकरण गर्न खोजेका हौँ। र एकीकरण भएन भने पनि हाम्रो पार्टीको कामहरू, हामी महाधिवेशनको कुराहरू त हामी गरिहाल्छौँ। मधेसको राजनीतिक बजारमा व्यापक रूपले चर्चा चलिरहेछ। उपेन्द्र यादवजी मधेसी जनअधिकार फोरमबाट आन्दोलन गरेर, मधेस आन्दोलन गरेर अन्त्यमा गएर साँचो त्यही खसवादीहरूको समूहको नेता बाबुराम भट्टराईको हातमा बुझाउनु भएछ। भोलि तपाईँहरूलाई पनि यस्तो दोष लाग्दैन र? हेर्नुहोस्, अब उपेन्द्रजीको बारेमा त मलाई थाहा छैन। यो अब आरोप लगाउने, म चाहिँ त्यस्तो खासै अहिलेसम्म आरोप लगाउने स्थितिमा छैन। तर हामीलाई चाहिँ किन लाग्दैन भने, अब हेर्नुहोस्, यो गल्ती गर्नेहरूले डराउने यस्तो कुराहरूबाट हामीले चाहिँ हाम्रो मुद्दा छोडेका छैनौँ। अझ जस्तो मैले अघि शाहरुख जाने जुन आरोप लगाउनु भन्छ नि मान्छेले, त्यसैले हामीलाई थाहा छ हामी अहिले सरकारमा जाँदैनौँ, हाम्रो त्यो कुनै मुद्दै होइन। त्यसैले हामीले यो देशको पहिचानवादीको जुन मुद्दा उठाएका छौँ, जुन हामी समावेशीको कुरा गरेका छौँ, जुन हामी संहिताको कुरा गरेका छौँ, त्यसको उनीहरूको जबसम्म हामीले जुन हाम्रो मागहरू छ, जुन हामी त्यतातिर अलि बढिरहेछौँ, त्यसैले यस्तो कुराहरूको हामीलाई डर पनि छैन र यसमा हामी एकदमै कन्भिन्स छौँ हामी त्यस्तो गर्दैनौँ र हाम्रो नेतृत्वले पनि त्यसो गर्दैन। धन्यवाद, हाम्रो यस कार्यक्रममा आइदिनु भयो र यहाँले धेरै कुराहरू भनिदिनु भयो, त्यसको लागि हजुर मौका दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धन्यवाद। आदरणीय दर्शकबिन, अहिले हामी कुरा गर्दै थियौँ देशको वर्तमान अवस्था, सीमा विवाददेखि लिएर राजपा पार्टी भित्रको आन्तरिक द्वन्द्वदेखि लिएर एकीकरणको सम्बन्धमा। र हाम्रो अतिथि आजको हुनुहुन्थ्यो अनिल महासेठ, जो राजपाको केन्द्रीय सदस्य, साथै भारत नेपाल खुला सीमा संवाद समूहको उहाँ एउटा प्रखर वक्ता पनि हुनुहुन्छ, प्रवक्ताको रूपमा त्यसमा काम गर्नुहुन्छ। र अब हामी फेरि पुनः अर्को एउटा कार्यक्रम लिएर, अर्को एउटा अतिथि लिएर नयाँ देशको यस्तो मुद्दा जो संहितालाई स्थापित गर्न कहीँ न कहीँ असर पारिरहेको हुन्छ, त्यस्ता मुद्दामा हामी बहस गर्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला एमटिभी, हामी निरन्तर तपाईँहरूसँग आइराख्नेछौँ। आजको लागि म प्रेमचन्द झालाई बिदा दिनुहोस्।